वेलकम टु नर्थ इस्ट वेब सर्ट्स इट्स मी निश्चल तामाङ र आज म आएको छु ग्याङटोकदेखिको 32 किलोमिटर अगाडि फेन्सोङको छेउमा फान्तामा आइपुगेको छु। हजुर दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ मेरो पछाडि सुन्दर झरना बगिरहेको तपाईँले देखिरहनु भएको छ र यस झरनाको बारेमा भन्नुपर्दा यसलाई चाहिँ प्रख्यात रूपमा चिनिन्छ सेभेन सिस्टर वाटरफल्स भनेर चिनिन्छ। हजुर, यो एउटा टुरिस्ट स्पट हो। यहाँनिर जति पनि ग्याङटोक आएका टुरिस्टहरू हुन्छ नै एकचोटि यहाँ आएर बसेर है यहाँको यो जुन यो दृश्य छ एकदम मनलाई भावुक बनाउने दृश्य हेरेर उहाँहरूले फोटो खिच्ने पिकनिक खाने कामहरू गर्दछ। जति पनि बाहिर गएको टुरिस्टहरू पनि यहाँ आएर बस्ने एउटा टुरिस्ट स्पट भनौँ यहाँनिर सेभेन सिस्टर वाटरफल्स छ र यो सेभेन सिस्टर वाटरफल्सको छुट्टै एउटा सुन्दरता छ है। हामीले देखिन पाइरहेको छौँ यो पछाडि है चारवटा जुन माथिबाट चारवटा झरना बगिरहेको देखिरहनु भएको छ। तर हामीले जानकारी पाए अनुसार जुन माथिबाट चाहिँ 7वटै देख्छ भन्ने पनि हामीले सुनेको थियौँ है। र यहाँ तलबाट हेर्नुभयो भने 3टा मात्र देख्छ। तर अलिकति माथि आएर तपाईँले यहाँनिर जुन 4टा वाटरफल्स देख्न सक्नुहुन्छ यसको पनि एउटा छुट्टै एउटा कथा छ अरे, एउटा इतिहास छ भन्ने हामीले पनि जानकारी प्राप्त गरेको छौँ। र यसको बारेमा चाहिँ हामी यसै क्षेत्रका जो बाजे हुनुहुन्छ जसले पहिलादेखिको देखिरहनु भएको यो फल्सको बारेमा उहाँसँग हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। यो फल्स ग्याङटोकदेखिको लगभग 32 किलोमिटर अगाडि लोकेटेड छ र यो रोडलाई चाहिँ लाचुङ जाने रोड पनि भनिन्छ। यहाँबाट तपाईँ ग्याङटोक टु लाचुङ जाने रोड पनि, यहाँबाट तपाईँ लाचुङ चुङथाङ जाने रोड पनि यही हो। र पहिलाको कुरा गर्नु पर्दाखेरि यहाँनिर जुन तपाईँले भन्नुपर्दा यहाँनिर एउटा काठको पुल हुने गर्थ्यो भने अहिले चाहिँ एउटा कन्स्ट्रक्ट भएर एउटा राम्रो पुल पनि निर्माण भइसकेको छ। र यो ठाउँको बारेमा एउटा छुट्टै कथा छ है जो विस्तृत रूपमा हामी तपाईँलाई अवश्य नै पस्किनेछौँ। दर्शकवृन्द, अहिले म यहाँनिर मेनरङमा आइपुगेको छु र अघि हामीले तपाईँलाई भनेको थियो कि हामी यहाँ एकजना बाजे हुनुहुन्छ जो बुङथिङ हुनुहुन्छ, उहाँले चाहिँ विस्तृत रूपमा जुन सेभेन सिस्टर वाटरफल्सको नाम किन राख्यो त यसको विशेषता के हो सम्पूर्ण कुराको विवरण उहाँले दिनुहुने रहेछ र उहाँसँग हामी जान्नेछौँ कि एक्ज्याक्टमा चाहिँ यो नाम किन राखेको सम्पूर्ण कुराको विवरण हामी लिनेछौँ। ल दर्शकवृन्दहरू, हामीलाई सेभेन सिस्टर वाटरफल्स भनेर त याद छ, तर यसको पछाडिको कथा के छ, मिथ के छ, यसको बारेमा हामी बुङथिङसँग जान्नेछौँ। तपाईँलाई स्वागत छ। विस्तृत रूपमा हामीले सेभेन सिस्टर वाटरफल्स त भनेर याद छ है, तर यसको नाम चाहिँ किन राख्यो, के छ यसको कथा चाहिँ अलिकति बताइदिनुहोस् न। कथा चाहिँ किन हो भने पहिला त्यो 7 घरको थियो होइन, 7 घरको त्यो एकजना न्युकुङ छ, छोरा र छोरी छ है। अनि बारीमा गए छोरा, अन्त त्यो बारीमा छोरा र बरी गएछ। त्यहाँदेखि नानी न्युकुङले स्याहार्दैछ। अब त्यो न्युकुङले स्याहार्दै गरेको त भरे छोरा र बरी पुग्दाखेरि चाहिँ त्यो नानी चाहिँ उठ्ने छैन र, अनि उठ्ने छैन 1-2 पल्ट भरीले सोध्यो, नानी उठ्ने छैन के ढुक्कै राख, नानी अहिले नै खाना खाइ सुताएको छ, चिया खाइसकी छ, सुताएको छ भने। अन्त त्यतिमा त्यो भरीले अलिक चोरी राख्यो, फेरि उठ्ने छैन रहेछ त। अन्त फेरि बरिल भने नानी उठ्ने छैन रहेछ, अनि नानी त उठाउनु पर्छ भन्ने। त्यहाँदेखि आनाले फेरि 2 खेप त रोक्यो। 2 खेप रोक्दाखेरि चाहिँ अब पछाडिमा चाहिँ त्यो नानी आमाले नथामेर नानी उठ्ने छैन रहेछ हेर्नु गएको थियो। हेर्नु गएको त नानी त उठ्नै छैन। यता टाउकोमा यस्तो फलामसँग लगाएर मारेछ, या जिचारदेखि चाहिँ काटेर मारेछ। जिचार चाहिँ अब त्यस्तो लुगा बेरेर नानी सुताएको जस्तो राख्यो। अनि जिउ चाहिँ अनि त्यो न्युकुङले खाइछ है। अन्त न्युकुङले चाहिँ छोराले अब के भनेन, अब त्यो जिउ त नानीको जिउ त छैन रहेछ भने। अनि उनीहरू विचारमा अब न्युकुङले खाइछ भने नि नानी स्याहार्नेलाई। अनि त्यो नानी स्याहार्नेलाई त्यो सुता उठाइदा त्यो भरीले त अब नानी हेऱ्यो, आनाले चाहिँ के भनेन, अब मारेछ तिमी खाएछ त्यो पनि भनेन। अनि भोलिपल्ट त्यो 7 गोठको मान्छे अब एक दिन त्यो छोराले गोफेको चुया चिलाइरा, गोफे बने बुझ्छ होला, गोफेको चोया बनेर अन्त यस्तो साप्तो ठुलो बुन्यो। अन्त आनाले सोधेको थियो तिमी त्यो के गर्ने हो भने सोध्यो छोराले। आना त्यसै या घरमा राख्ने लाग्ले सामान थुपारे राख्नेले बुन्दैछ भने। अनि त्यो एक दिनमा चाहिँ गफेको टोलुङ चाहिँ त्यो स्याप्तो चाहिँ बुनिसक्यो।
अनि भोलिपल्ट अब 7 घरको बाबुहरू सब बोलायो अब त्यो के होला अब बोलाएर चाहिँ अब यस्तो यस्तो बोलाएर त्यहाँ त मिटिङ गरेर मिटिङ गर्दा चाहिँ उनीहरूले सोध्यो के भएछ बाबु आयो हामी त काम के छ भने आएको त भन्ने त अनि त्यहाँ छोराले ल अब हाम्रो आमाले चाहिँ हिजो यस्तो हामी बारी गएको थियो अनि घर पुग्दा चाहिँ आनाले मारेछ जिउ त छैन रहेछ टाउको मात्रै रहेछ भने अब त्यो अब सबै मिटिङ भयो 7 घरको बाबुहरू चाहिँ अब छोराले भन्यो हामी मारौँ भने मार्नु हुँदैन अब यहाँ चाहिँ योलाई चाहिँ अब यसो बाँधेर त्यसमा त्यो पुरा टेप्पै बाँधेर अनि 7 घरको केटाहरूले लगेर त्यहाँ छाङ्गाको कुङ रुखमा कुङ हियन बनेर त्यहाँ अब कुङ त्यहाँ रुखमा झुन्डाएको हो त्यहाँ कुङ हियनमा झुन्डाएर अन्त त्यहाँ राख्यो अब हामी 7 सिस्टर बने चाहिँ 7 जना केटाले आनाले चाहिँ त्यहाँ झुन्डायो 3 दिनसम्म त्यो आना कराएको थियो अनि त्यहाँदेखि चाहिँ 3 दिनसम्म कराउँदै त अब 3 दिन बादमा चाहिँ त्यो आना कराउने छैन अनि त्यहाँनिर त्यो छाँगाको छेउमै त्यो आना डुबेर त्यहाँ मरेको होला त्यहाँ अन्त आना चाहिँ त्यो किन भने चाहिँ त्यो छाँगाको नाममा त्यहाँ आना चाहिँ त्यहाँ मरेको अन्त कुङहियनबु भन्ने थियो कुङहियनबु भन्छ अनि अब किन भने त्यहाँदेखि झाँक्रीले बन्यो झाँक्री निकाल्यो झाँक्रीको मुखमा यस्तो आनाले यस्तो नानी खाएको बतायो अनि पछाडि म चाहिँ अब यहाँ यो गाउँमा म छोड्दैन भनेर त्यहाँ अब 7 जनाले झुन्डाको भने अब त्यो नाम चाहिँ कुङहियनबु भन्छ त्यहाँ चाहिँ खासै कुङहियन भन्छ आनाले झुन्डाको छ कुङ भन्छ त रुखमा हो त्यो अन्त त्यतिमा झाँक्रीले यस्तो उता यता आनाको त्यो अब से पक्रियो नि है से पक्रेर यसो बुङथिङ निकालेर गर्दा चाहिँ माथि अब आनाले पनि आना बुट भयो त्यो अब आनाले खाने पनि लेमलेमले लिएछ लेमलेम त तपाईँलाई बुझ्छ होला नि है हो त्यस्तो गर्दा चाहिँ त्यहाँ चाहिँ अब सिस्टर फर भन्ने चाहिँ त्यो केटा 7 जनाले आनाले झुन्डाको आनाको नाममा चाहिँ त्यो अब 7 फर बनेर चाहिँ पहिला त हामी लेप्चामै कथा थियो अहिले चाहिँ अब तपाईँहरूले सोद्धा चाहिँ म अहिले अलिक छेउछेउमा भनिदिएको त्यति नै हो अनि पछाडि त अब बुङथिङले पनि याद पायो त्यहाँनिर अलिक उता यता छाङ्गा बज्छ अब आनाको से होला त्यो छाङ्गामा पुरा बत्यो अहिले त छाङ्गा बत्ने छैन अहिले कति यता भएर रोड निस्केर त्यस्तो भएको थियो त्यहाँ चाहिँ अनि अहिले 7 फर बन त्यहाँ नाम चाहिँ त्यहाँ लगाएको अब त्यति नै हो त अब त्यो बन्नेले त त्यो भन्दा ज्यादा बन्छ होला पहिलाको बुढोहरूले चाहिँ याद छ हामी चाहिँ पछाडि अब यो चाहिँ चिन्नु छ हामी पनि चिन्छ अब के लसर के गर्दा हामी त्यहाँ म पनि मान्छौँ त्यो अलिअलि अब हाम्रो लेप्चाको लसरमा कति वर्ष अगाडिदेखिको त्यो फल्स पछाडि छाँगा चाहिँ छाँगा त अब अहिले कति सालको बार होला नि त्यो तपाईँ हुनु हामी भन्दा अगाडि हो अहिले म त 60 हुँदैछ 60 अगाडि त्यहाँदेखि अगाडिको के भन्नु म त अब छाङ्गा चाहिँ त्यो कुङहियनबु भन्छ छाङ्गा चाहिँ तर मेरो अगाडि नै भएको थियो अगाडिदेखि तपाईँ हुनुहुन्न अगाडिदेखि त्यो अब यो संसार आउँदाखेरि होला त्यो त्यस्तै अब दर्शकवृन्द यो अति नै एउटा अचम्मको कुरा है उहाँले भन्नुभयो जुन कथा है किन चाहिँ 7 सिस्टर वाटरफल्स राख्यो है विशेष एउटा कथा छ नि त हामीले के भन्छौँ 7 सिस्टर वाटरफल्स भने मात्रै याद छ तर त्यसको भित्र पनि एउटा कथा रहेछ है जो उहाँले आफ्नो मुखबिन्दबाट भन्नुभयो उहाँले भन्नुभयो कि 60 वर्ष उहाँ 62 वर्ष पुग्नु हुँदैछ तर पनि त्योभन्दा अगाडिदेखिको फल्छ भनेपछि यो कति अगाडिको कुरा होला है प्राचीन कालदेखिको कुरा जस्तो लाग्यो मलाई र हामीले चाहिँ तपाईँको सामु चाहिँ यस्तो हामी तपाईँको सामु स्टोरी कथा तपाईँको सामु
म पस्किने क्रम जारी गर्नेछौँ। यो भिडियोलाई तपाईँ म्याक्सिमम रूपमा सेयर गर्नुहोस् सो द्याट जति पनि मासले पनि यो भिडियोलाई हेर्न सकोस् कि सेभेन सिस्टर वाटरफल्सको विशेषता के रहेछ, किन चाहिँ नाम राखेको रहेछ, सम्पूर्ण कुरा चाहिँ तपाईँले पनि यो भिडियो मार्फत तपाईँले जान्न सक्नुहुनेछ। र यसरी नै तपाईँलाई हामी सेकेमा भएको विभिन्न गतिविधिहरू पस्किने क्रम जारी गर्नेछौँ। जोडेर बस्नुहोस् नर्थ इस्ट वेब सर्टसँग। म निश्चल तामाङ।